Lifebuoy Tariri. Ha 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 ha. जीवनमा जब सब थोक तहस नहस हुन्छ, सब कुरा गलत भएर निस्किन्छ, त्यस्तो बेला आफूलाई कसरी खुश राख्ने यसको विधिलाई चर्चा चलाएर म तपाईसितको आजको साँझ बताबुङ्गो पार्दिन। म यतिखेर यो सबै थोक बिग्रिएको अवस्थाबाट किन शुरू हुन खोजिरहेको छु भने तपाई हामी त्यस्तो अवस्थाबाट धेरैचोटि गुज्रियौं के, त्यो अवस्थालाई पार गर्यौं के, सब थोक तहस नहस भएको अवस्थालाई। सब थोक बिग्रिन्छ, सब थोक उल्टो पाल्टो हुन्छ, जे छोयो त्यही भाङ पर्छ, जता हात हाल्यो त्यही भत्किन्छ, बुझ्नै भ्याइँदैन के भएको भनेर, सम्हालिनै पाइँदैन कसरी स्थितिलाई तह लाउने भनेर। सब थोक एकैचोटि पर्दछ, हत्तब। म यो जुन स्थितिको कुरा गरिरहेको छु नि, धेरैको जीवनमा आइसकेको छ, धेरैको जीवनमा घटी पनि राख्यो होला, नभए धेरैको जीवनमा घट्न गई पनि रहनेवाला छ। एक पटक आउँछ त्यो जिन्दगीमा तहस नहस हुने आँधी आउनु अवश्यम्भावी छ। म त अझै यसलाई नियमित नै भन्न सक्छु। आउँछ, नआई जीवन चक्र नै पूरा हुन्न के। मूल कुरा कति मात्रै हो भने यस्तो आँधी बेरीमा तपाई कसरी प्रस्तुत हुनुहुन्छ, महत्व त्यो रहन्छ। जिन्दगीको यो आँधी बेरीमा तपाई कसरी आफ्नो प्यास निकाल्नुहुन्छ, तपाई लगावलाई कसरी जोडी बस्नुहुन्छ, जिन्दगीको सौन्दर्य त्यही देखिन्छ। जीवन धर्मीहरूसित असाध्यै सरल व्याख्या छ। जीवनमा आउने यस्ता आँधी बेरीलाई लिएर ती भन्छन्, जिन्दगीमा हरेक आँधी बेरी तपाईको जीवनको सबभन्दा उत्तम सिकाइ चक्र हो, सबभन्दा उत्तम। यही नै तपाई भित्र नचिनिएर बिना पहिचान बसेका प्यासहरूले, लगावहरूले चिन्नु पाउँछन्, त्यसको परिचय बताउँछन्। तपाई हामी धेरै पटक यो अलमलमा जिन्दगी बिताउन पुग्छौं कि हामी आफू भित्रको प्यास चिन्नै सक्दैनौं, आफ्नो लगावको अनुहार देखाउनै सक्दैनौं। अधिकांश त कस्तो हुन्छ भने बिना आफ्नो प्यास चिनी हामी तृषित जिन्दगी बिताइदिन्छौं। बिना लगावको अनुबन्धनमा हामी बाँधिएर जीवनको सार्थकता भेटिएन भनेर कोकोहला मचाउँछौं। जिन्दगीमा तहस नहस हुने गरी आउने परिस्थितिले हामीभित्र हाम्रो प्यासको उत्खनन गराउन मद्दत गराउँछ। कतिपय जीवन धर्मीहरू त कतिसम्म भन्छन् भने जबसम्म तपाई विपरीत चिन्नुहुन्न, तपाई जीवनका सही सम्भावनाहरू देख्नै भ्याउनुहुन्न। जबसम्म तपाई आफू भित्रका विपरीतहरू चिन्नुहुन्न, तपाई जीवनका सही सम्भावनाहरू देख्नै भ्याउनुहुन्न। विपरीतहरूले मात्रै तपाई हामीलाई स्थितिको सही आकलन गर्न मद्दत गरेको छ। गलत के हो भन्ने थाहा नहुन्जेल ठीक के हो पत्तो लाग्दैन। धेरैलाई यो समस्या परेको छ कि गलत के हो भन्ने नै थाहा छैन, अनि ठिक भेटिएर भनेर रोएर बस्यो। जिन्दगीमा जब गलत हुन थाल्दछ
ठेस त लाग्छ, दुख्न पनि दुख्छ, चोट पनि लाग्छ, तर ती सबबाट जिन्दगीले मिठास पनि लिन्छ। सायद त्यसैले भनिन्छ, जब जिन्दगीमा गलतहरू भइरहेका छन् भने तपाईसित एउटै विकल्प बाँकी रहन्छ, हुर्किनु, बढ्नु। अरूहरू भन्दा भिन्न तपाई मजबुत भएर हुर्किरहनु भएको हुन्छ। तपाईसित अरू कुनै विकल्प नै रहँदैन हुर्किनु, बढ्नु सिवाय। त्यसैले पनि भनिन्छ, जब जिन्दगीमा सबै थोक गलत हुन्छ, सब कुरा बिग्रिन्छ, सब कुरा गर्ल्याम गुर्लुममा हुन्छ, हो त्यतिखेर हो तपाईले आफूभित्रको प्यासलाई निवारण गर्ने, आफ्नो लगावको नामाकरण गर्ने हो। मित्र, यही अवसर हो तपाईको प्यासले तपाईलाई जागरूक बनाउँछ, तपाईलाई जीवनको सौन्दर्य लिन सिकाउँछ। भारतीय उपमहाद्वीपमा 15औं शताब्दीका एक रहस्यवादी सन्त हुँदा थिए कबीर। हिन्दी साहित्यमा भक्तिकालीन यात्रामा निर्गुण शाखाको काव्यधाराका प्रवर्तक मानिन्छन्। उनी खासमा कपडा बुन्ने जुलाहाको काम गर्दछन्। आजभोलि तपाईलाई कपडा बुन्ने यो शब्द अलिकति नजिक हुन सक्नुहोला, तर पहिला पहिला कपडा बुनिन्थ्यो, आफै बुनिन्थ्यो। अहिलेको दर्जीको काम होइन, फेरि कपडा बुन्ने जुलाहा। त्यो समयमा हातले कपडा बुन्ने काम गर्थे उनी कबीर। हेर्नुहोस्, उनी कहिल्यै धार्मिक स्थलहरूमा गएनन्। उनको मग्नता, उनको लगनशीलता कपडाका मिहिन रेसाहरूमा हुन्थ्यो। उनी परमात्माको गीत असाध्यै मिठो गरी गाएर वाचन गर्दथे। उनको भक्तिबाट वरिपरिका सारा समुदाय मुग्ध हुन्थे, साराका सारा। धेरै उनले आफ्नो जीवनकालमा भागवत प्राप्ति गरेको मान्थे। कबीरले आफ्नो जीवनकालमै भागवत प्राप्ति गरेको धेरैले ठानेका थिए। यत्रो भगवान नै भेटिसक्यो, के लुगा बुझ्न बसिरहे जिस्किन्छ। उनको जवाब सरल हुन्थ्यो, म जे गरिरहेको छु मेरो पूजा नै त्यही हो, र जसको लागि गरिरहेको छु त्यही नै मेरो प्रार्थना हो। एउटा एउटा बुनाइमा म भगवान भेट्छु। धेरै ग्राहकहरू उनको भनाइलाई बौलठीपन भन्थे, तर कबीर भन्थे, म जे गर्छु त्यो सबै मेरो पूजा विधि हो, र जे जे गर्छु त्यो परिक्रमा हो। कति सरल छ हेर्नुहोस् कबीरको यो भनाइ। म जे जे गर्छु सबै मेरो पूजा विधि हो, र जे गर्छु त्यो परिक्रमा हो। सन्त कबीरको भक्तिमा जीवनको मिठास भेटिन्छ। उनले बुनकर कामलाई प्यास निकालेका छन्, र त्यही प्यासमा उनले भगवानको भक्ति भेटाएका छन्। त्यो बेलामा भगवानको भक्ति भेट्नु भनेको ठूलो कुरा हो, जस्तो कि आज तपाई जीवन भेट्नु ठूलो कुरा मान्नुहुन्छ नि। हो, कबीरले त्यो बेला भगवान भेटेका थिए। बुनकर बुन्ने कामलाई प्यास बनाएर जीवनमा जतिखेर हड्खारो पर्ने गरी विपत्ति आइलाग्छ नि, बुझ्नुहोला तपाईको प्यासलाई निवारण गर्न ती आएका हुन्। तपाई सोच्नुहुन्छ भड्कारोहरू ती आएका छन् नि मलाई बिगार्न आएका हुन्, होइन। जति जतिखेर भड्कारोहरू तपाईको जीवनमा आएका छन्, आपत्ति तपाईको जिन्दगीमा आएका छन्, आँधी बेरी तपाईको जिन्दगीमा आएका छन्, ती तपाईका प्यासहरूलाई नामाकरण गर्न आएका हुन्, निवारण गर्न आएका हुन्। तपाईको लगावको पहिचान दिन आएका हुन्। एकजना बच्चो एउटा असाध्यै
धनाढ्य परिवारमा जन्मिएको छ। कस्तो धनाढ्य भने सम्पत्तिको कुनै सीमा नै नभएको, कति सम्पत्ति छ भन्ने थाहा भएको। घर मात्रै ठूलठूला राजा महाराजाका दरबार जस्ता। उनले जीवनमा 1 अरब भन्दा कम सम्पत्ति भएको मानिसलाई भेट्नै परेको थिएन। अब तपाईं सोच्नुहोस्, सन् 2008 को वर्ष जब विश्व बजारमा मन्दी वज्रपात भयो नि, उनका पिता वाल स्ट्रीटका एकजना प्रसिद्ध निवेशकर्ता थिए। एकै रातमा सब स्वाहा भयो। एकै रातमा कर्लाम गुर्लुमा त्यो माटोको बालुवाको घर जस्तो ढल्छ सारा कारोबार त्यो मन्दीमा। सारा वज्रपातमा सकिन्छ दरबार, कारोबार, सम्पत्ति। अब उनको परिवार छेउको एउटा सानो सस्तो इलाकामा डेरामा सर्दछ। हेर्नुहोस्, केटो केही पनि बुझ्दैन, किशोर न छ, केही पनि बुझ्दैन के हो। तर उसलाई नयाँ वातावरण घुलमिल हुन अप्ठ्यारो हुन्छ। अब उनी सोध्छन्, जिन्दगीमा सबै कुरा किन गलत भइरहेको छ? बुझी भ्याउँदैनन्। तर पिताश्रीलाई थाहा छ जीवनको यो खेल बुझेका छन्। अब उनी आफ्नो छोरालाई फेरि जगाउने जुक्ति निकाल्छन् र छोरालाई $1,00,000 नकमाउन्जेल नफर्किने गरी घरबाट बाहिर पठाइन्छ। ल जाऊ, तिमी अब $1,00,000 नकमाउन्जेलसम्म घर फर्किने काम नगर। केटो त्यसै पनि धनाढ्य परिवारबाट खस्केर निम्न वर्गीय टोलमा आएका थिए। अब पिताश्री उनलाई $1,00,000 कमाएर मात्रै फर्किन आदेश दिएका छन्। अब उनी नजिकको शहरमा जान्छन् र जिन्दगीमा 1-1 रुपियाँ कसरी कमाएर बचत गर्ने अभियान थाल्दछन्। हेर्नुहोस्, केटो काम गर्न थाल्दछ, पसिना बगाउनु त कति। अब 1-1 रुपियाँ जतन गरी बचत गर्दा उनले जीवनमा गम्भीर गल्तीहरू गर्छन्। गम्भीर गल्तीहरू हुन्छ उनको जीवनमा। गम्भीर गल्तीहरूबाट उनी मानसिक रूपमा झन बलियो हुन जान्छन्। 10 वर्ष लाग्छ। 10 वर्ष पछि उनी घर फर्किएका छन्। घरको मूल ढोकामा उनकै पिताश्री जो 70 पुग्न आएका छन्, उनले ढोका खोलेका छन्। पिता आफ्नो छोरालाई छिन्दैनन्। केटो यतिखेर परिपक्व मानिस भएर फर्किएको छ, उभिएको छ अघितिर। अब छोरा अघि सरेर बाउलाई गर्लम्म अंगालो हाल्छन्। आशिष पाऊ बाउ भन्छन्। त्यति मात्रै छोराको मुखबाट निस्केको छ। हेर्नुहोस्, आशिष पाऊ बाउ भनेर। बाउको आँखा लफक्कै भिजिएको छ। जिन्दगीमा जतिन्जेल तहस नहस हुने गरी आँधी चल्दैन, जिन्दगीसित सिकिँदैन। त्यसैले अर्कोचोटि जतिखेर तपाईँ जिन्दगीमा गलत भइरहँदा विचलित हुन खोज्नुहुन्छ नि, सम्झिँदा हुन्छ गलत भएका आँधी बेरीले एउटा सुखद शुरूआत गर्न खोजेको छ। तरलीमा बस्नुहुन्छ नि, मलाई किन लागिरहन्छ, जति लोदर लागे पनि हरेक लोदरले एउटा सुखद शुरूआतको ढोका खोलिराखेको हुन्छ र तपाईको त्यो ढोका खुल्छ, पक्का हो। बस्नु भएको छ, मजा लाग्छ। लाइफ बॉय तरेली
एउटा अन्तर्द्वन्द तपाई हामी सबैसित छ। सबैसित हामी सबै यो जान्दछौं कि आफूलाई चिनिएन, जुनी बितेर गयो। तपाई जीवनमा सहीमा के चाहनुहुन्थ्यो? तपाईले आफ्नो अन्तरआत्मासित कहिल्यै संवाद गर्नु भएन, कहिल्यै संवाद गर्नु भएन। तपाई के चाहनुहुन्थ्यो? कहिल्यै गहिरो गरी छलफल चलाउनु भएन। तपाई जहिल्यै भन्दै हिँड्नुभयो, सायद मैले खोजे यही हो। एक रत्ती पनि, एक लेस पनि सत्यता थिएन। तपाई जे चाहिरहेको, जे पाइरहेको बताउनुहुन्थ्यो, त्यो सब तपाईको मुटुसित, तपाईको मनसित, तपाईको हृदयसित जोडिएर निस्केको थियो। अब यतिखेर जब तपाईका बोधहरूले, तपाईका अनुभूतिले तपाईलाई अनाथ छोड्न थालेका छन्, तपाई भन्न थाल्नुहुन्छ, मैले आफैलाई नै नचिने रहेछु। सबभन्दा पहिले त सायद त्यसैले होला हाम्रा पूर्वीय दर्शनका ठेलीका ठेली ज्ञानका पुस्तकहरूले एउटै देउरालीमा आएर निचोड भनेका छन्, तपाईले आफूलाई चिन्नु अन्तिम ज्ञान हो। तपाई हामी जुन शान्ति, समृद्धि, सन्तोष, सुख खोजी गरी हिँडेछौं नि, ती सबै त तपाई भित्रै थिए नि। हामी आफू भित्र खोज्नुको साटो अरूतिर खोजी हिँडेछौं। हामीले आफै भित्र संवाद चलाएन कि संवाद आफै भित्र चलाउनु पर्थ्यो। हामीले आफैसित साक्षात्कारका कुरा पनि गरेनौं कि हामी जुनी बिताउन तयार भइदियौं, तर समय रहँदै यो स्वीकार्न राजी भएनौं कि हामीले आफू स्वयंलाई सहीमा चाहिएको के थियो थाहा पाएनौं। त्यसैले पनि भनियो, आफूलाई जान्नु यो जीवनको सबभन्दा ठूलो ज्ञान हो। कस्तो पागलपनबाट हामी धकेलिएका छौं, आफूलाई चिन्न सकेका रहेनछौं। कति 12-27 जान्दछौं हामी। जो सबभन्दा नजिक छ त्योसितै अपरिचितपना छ, जोसित दूरी छ हामी अरूलाई चिन्न सक्यौं। कसरी भन्न सक्छौं हामीले? तपाई स्वयं आफूलाई चिनाइराख्न इच्छुक हुनुहुन्न। त्यस्तो बेला तपाई सबैसित परिचित हुने इच्छा जाहेर गर्नुहुन्छ भने मानिसहरूले पत्याउन छाड्न थालेका छन् तपाईलाई। तपाई स्वयं आफूलाई चिनिराख्न सक्नुभएको हुनुहुन्न। त्यस्तो बेला तपाई सबैसित परिचित हुने इच्छा जाहेर गर्नुहुन्छ भने मान्छेहरूले पत्याउन छोड्न थाले। धेरै त कतिसम्म भन्छन् भने अरूलाई जान्ने कुरा विज्ञान हो, तर आफूलाई जान्ने भन्ने कुरा चाहिँ धर्म हो, स्वभाव हो, प्राकृत हो। तपाई आफूलाई चिन्न सकिरहनुहुन्न। जब तपाईको बारे पक्का भन्न सक्छु म ठोक्वा गरेर, तपाई भगवान पनि चिन्न सक्नुहुन्न। जो आफूलाई चिन्ने त्यसले के भगवान चिन्नुहोस्? तपाईले ख्याल गर्नुभएको छैन, धेरै पटक तपाई छेउ भएर देवताहरू गुज्रिएका छन्। तपाई के हो म त रणभुल्ल परे भन्नुहुन्छ नि, हो त्यही तपाई आफूलाई चिनिरहनु भएको छैन। म जान्दछु, जो आफूलाई जान्दैन तिनको लागि भगवान पनि मरेका छन् के? भगवान मरे। तपाई जति मन्दिर धाउनुस् के, जति पूजा गर्नुस् के, कहाँ भेटिन्छ? भेटिन्न। भगवानसित जोड्नेको पहिलो आधारभूत शर्त हो आफूसित सम्बन्धित हुनु,
आफूसित जोडिनु। तपाई अहिले पनि तपाईका पीर, सुर्ता, कष्ट, दुःख सबलाई छोडाएर सुगाएर हेर्नुस् त। एउटै थोक सुक्खा देखिन्छ। तपाई आफूसित जोडिनु भएको हुन्न कि? भगवानसितको तपाईको सागुनी त्यही थियो। तपाईले व्यवस्था गरिदिनु भयो। तपाई आफूसित जोडिन साथ तपाईले खोजेको भगवान तपाईबाट प्रकट हुन थाल्दछन् र यति सानो कुरा तपाई जान्नुहुन्न, म पत्याउँदिन। कहाँ सूत्र बिग्रियो त हाम्रो? हामी भ्रान्तिहरूमा चरम सुख भेटिन्छ भनी कुद्यौं कि जिन्दगीका सारा सत्य तपाई वरिपरि थिए। जिन्दगीका तमाम सौन्दर्य बोध तपाई भित्र थियो। तर कतै अन्तै भेटिने अज्ञानतालाई, अरूतिरै प्राप्ति हुने भ्रान्तिलाई हामी जीवनको एक सूत्र भनी भट्किदियौं। दृष्टिविहीन व्यक्तिको दूधको बोधको जस्तो भयो यो सारा प्रपञ्च। सुन्नु भएको छ त्यो प्रसंग। एकपटक घटनामा एकजना दृष्टिविहीन व्यक्ति साथीकोमा पाहुना लाग्न पुगेछ। साथीकोमा पाहुनाको सत्कार दूधबाट बनेको मिठाईहरूबाट गरिएको छ। अब जन्मान्ध व्यक्ति आफ्ना मित्रसित जिज्ञासा प्रकट गर्दछन्, तिमी भन्न सक्छौ दूध कस्तो हुन्छ? अब मित्र दृष्टिविहीन मित्रलाई दूध सम्झाउन खोजिरहेका छन्, दूध कस्तो हुन्छ भनेर। मित्र भन्छन् यो दूध सेतो सेतो हुन्छ कि बकुलाको प्वाख जस्तै सेतो। के भन्नु बाबुलाई कि कस्तो भन्नुहोस् त? जो जन्मदेखि नै दृष्टिविहीन छ उसलाई दूधको बारेमा भन्नु पर्यो। आज जस्तो ज्ञानको कुरा पनि थिएन, आज जस्तो धेरै पढेको कुरा पनि थिएन। के गर्नु भन्दा उसले दूध के त्यो बकुलाको प्वाख हुन्छ नि त्यस्तो कि सेतो। अब दूध बारे कसरी भन्ने कुरा उसलाई मुस्किल परेको थियो। उसले त्यो उदाहरण पेश गरेको थियो, सेतो निखर सेतो बकुलाको प्वाख जस्तो भन्नु। अब त्यो दृष्टिविहीन साथी अलमल्ल पर्छ, के ठट्या गरा भए मसँग, म दूध नै बुझ्न सकिरहेको छुइनँ, अब बकुलाको निखर सेतो प्वाख भन्छ तिमी, मलाई धेरै नर्मल न। अब तपाई मलाई भन्न सक्नुहुन्छ त्यो बकुला र निखर सेतो प्वाख कस्तो हुन्छ? यतिखेर म बकुला बुझ्न सकूं अनि दूध बुझ्न भ्याउला, दृष्टिविहीन साथी भनिरहेको छ। अब घरपेटी साथी दृष्टिविहीन साथीको हात समाउँदै भन्छ, लु हेर मेरो हात छामिएर त, मेरो हात जसरी मोडिएको छ नि, बाङ्गिएको छ नि, बकुलाको घाँटी पनि त्यस्तै मोडिएको हुन्छ कि। अब दृष्टिविहीन आफ्नो हात साथीको मोडिएको हात माथि छाम्छ। दृष्टिविहीन साथी खुश हुन्छ, मैले पत्तो पाएँ, मोडिएको हात जस्तो हुँदो रहेछ दूध। अब घरपेटी साथी सकसमा पर्दछ, बरु मेरो साथीलाई मैले नबुझाएको भए नि हुने, नजान्नु बरु बेस थियो। अब त झन्नै खराब भयो, दूध बिरिएको हात जस्तो भनेर बुझ्ने भयो मेरो साथीले, बिरुवा हात जस्तो दूध। मित्र, तपाई हामीसित पनि यही गतिको बेहोरा घटित भएको छ। हामीले खोज्ने भगवान पनि बिरुवा हात जस्तो भएको छ हाम्रो लागि। तपाईले खोजेको जुन भगवान छ नि त्यो बिरुवा हात जस्तो छ।
हामी आफूलाई आफ्नो अन्तर आत्मालाई चिनी भ्याउँदैनौं अनि खोज्न हिँडेछौं भगवान। अस्ति मेरा एकजना साथी मलाई थकित भनिरहेका हुन्छन्, हेर्नुहोस् है, बुझ्यौ के भो के मिलेन। मलाई लाग्थ्यो म त सब थोक आनन्दपूर्वक गरिरहेको छु, सब थोकबाट मैले सन्तुष्टि मात्रै लिएको छु। तर आजभोलि एक प्रकारको व्यर्थता फल्न फुल्न थालेको देख्छु म। मेरो साथीले भनेको हेर्नुहोस्, उनले त्यति भनेपछि म झस्किएँ र उनीसित म लामो संवादमा अन्तर संवादमा उत्रिएँ। उनी निचोडमा पुगे। खासमा मैले चाहेको त त्यो हुँदै होइन रहेछ, उनी भन्छन्, हेर्नुहोस् है, खासमा मैले त्यो चाहेको त हुँदै होइन रहेछ, मैले त्यो खोजे होइन कि अथोकै मिल्यो। जे खोजेर हिँडेँ भनेको थिएँ मैले, अथोकै खोजेर पनि हिँडेको छु म त। मैले चाहेको त त्यो होइन भन्दा मेरो मित्रको आँखामा एक प्रकारको रित्तो भाव म देख्छु। काठमाडौँमा घर जोडियो, गाडी जोडियो, सारा धनधान्य भयो जिन्दगी, तर उनको अन्तरात्माले भनेको थोक के हो भने उनले कहिले साक्षात्कार गरा रहन्छन् उनी आफूले भनेको कुरासँग। मैले भने अब तिम्रो अन्तरात्माले जे चाहेको हो त्यो जान्यौ त? उनी भन्छन्, जान्न त जाने, थाहा पनि पाएँ, ठ्याम्मै भन्न पनि सक्छु, तर ढिलो भयो शरद। अब उनी मलाई सोधिराखेको छ। म निर्विकार उनको आँखामा हेर्छु। उनी ढिलो भयो भन्छ। यो जुन प्रश्न तिम्रो मनमा आयो नि, ढिलो भन्ने, तिम्रो हाम्रो जीवनको अन्तर्द्वन्द नै यही हो। हामी मर्ने बेलासम्म यो दुविधाबाट छुटकारा पाउँदैनौं। चिनिया प्रसिद्ध दार्शनिक लाओ त्सेले मनुष्य जीवनको यो परिक्रमालाई थम्याएका थिए र त्यसैले उनले सूत्रमै भने, अरूलाई जान्नु बुद्धिमत्ता होला, तर आफूलाई जान्नु चाहिँ ज्ञान नै हो। तपाईँ हामी यही ज्ञान पाउन धेरै सन्दर्भमा झुक्किएका हुन्छौं। मेरो साथी पनि त्यही ज्ञान पाउन झुक्किएको थियो। सारा थोक जोडेर अब ऊ भन्छ, ला मैले त्यो खोजेको होइन थिएँ हो। लाइफ बॉय तरेली। जिन्दगी जिउने दौड़मा तपाईँ हामी एउटा नराम्रो भड्खारोमा पर्छौं। जिन्दगीसित हाम्रो व्यवहार त्रुटि रहित लाग्छ। हामी सोच्छौं हामीले अच्छा गरेका छौं। जाने बुझेसम्म सब थोक खुशी तुल्याउन हामी जे पनि उटपट्याङ गर्न तयार भयौं। तपाईले खुशी तुल्याउन, सब थोकलाई खुशी बनाउन गरेको उटपट्याङहरू सम्झिनुस् त। कति उटपट्याङ गरे, कति उटपट्याङ हामीले। तपाईले आजको दिनमा आफूले जिएको जिन्दगीलाई पुनरावलोकन फर्की सिम्मले हेरे जस्तो गरी हेर्नुभयो भने तपाईलाई लाग्नेछ हामीबाट धेरै नाकाम भएका छन्। म ती नाकामहरूलाई उटपट्याङ भनिरहेको छु कि तपाईँ कहिलेकाहीँ देख्नुहुन्छ नि, तपाईँ कहिले आफ्नो हाकिम वा बसलाई खुशी पार्नु पर्यो भने अनेक थरीको जोक्र्याई काम गर्नुहुन्छ। जीएफ वा बीएफलाई खुशी तुल्याउन तपाईँ आफू नभएको देखाउनुहुन्छ कि तपाईँ जे हुनु नि त्योभन्दा बढी देखाउनुहुन्छ कि। बोयफ्रेन्डलाई खुशी देखाउन तपाईँ जे हुनुहुन्न नि त्योभन्दा बढी देखाउनुहुन्छ। गर्लफ्रेन्डलाई खुशी पार्न तपाईँ अच्छा मानुस हुनुहुन्छ।
नभएको देखाउने, आफूसित नरहेको थोकको बयान गर्ने के यी सबै उटपटाङमा हामीले असाध्यै असिद्धि काम गरेको चाहिँ एउटा हो। हामी यो प्रकृतिको विशाल हिस्सा छ नि, त्यसबाट अलग देखिने गरी हामीले आचरण गर्यौं, व्यवहार देखायौं र धेरै ठाउँमा उटपटाङ पनि काम गर्यौं। तपाई हाम्रो जिन्दगीको सिद्धि यतै कतै छ, यदि कतै थियो वा यदि कतै रहन्छ भने मित्र, यही तपाई हामी बाँचेकै पृथ्वीका प्राकृतिक सम्पदाहरूसित एकाकार भएर रहनेमा मात्र रहेको छ। तपाई हामी बाँचेको यो पृथ्वीको, यो प्रकृतिको विषयहरूसँग, प्रसंगहरूभन्दा बाहिर गएर छैन के तपाईको सिद्धि। त्यो भन्दा बाहिर गएर हेर्न मिल्दैन के। हाम्रो जीवनको यति सानो तथ्य, यति सानो सूत्र हामी जहिले उल्लङ्घनमा बहादुरी खोजिदिन्छौं, जहिले भत्काउनमा हाम्रो सान बढेको पाउँछौं। यदि यो जिन्दगीमा तपाईसित सुख मिलेको छ, खुशी मिलेको छ भने तपाईलाई यहीँको प्रकृतिबाट मिलेको छ, यहाँको ऋतुबाट मिलेको छ। तपाई वरिपरि फुल्ने फूलहरूका रंगहरू देख्नु भएको छ नि, तिनले सारा रंग यहीँको घाम, यहीँको जुन, यहीँको बतास, यहीँको ऋतुबाट लिएका छन्। तपाईसित पनि ठ्याम्मै त्यही देखिन्छ। यदि खुशी मिलेको छ भने, यदि सुख मिलेको छ भने यहीँको ऋतुहरूबाट निस्केको छ, यहीँको दिन रातहरूबाट निस्केको छ। तपाई यहाँबाट आफूलाई बाहिर राखेर जिन्दगीका जवाफहरू भेट्ने गर्नुभएको छैन। तपाईले जिन्दगीका जवाफहरू नि यहीँबाट भेट्नुहुन्छ र यही भेट्ने कोसिस गर्नुभएको, त्योभन्दा बाहिर गएर पाउनुहुन्न। यदि दुःखहरू छन् र यदि समस्याहरू छन् भने ती सबको उपचार तपाईसित उपलब्ध यही प्रकृतिसित छ। यो जिन्दगीमा समस्याहरू छन् भने तिनको समाधान तपाई बाँचेको प्रकृतिमै छ। तपाई हाम्रो बुझाइसित काण्ड अड्को आएको भने हामी आफूलाई प्रकृतिसित छुट्याएर आफ्ना समस्याहरूलाई विशिष्ट भएको स्वाङ दिन्छौं। मेरो समस्या के छुट्टै हो, मिल्दैन भनेर चाहिँ स्वाङ गर्नुहोस्। तपाईका समस्याहरू, तपाईका कष्टहरू यदि छुट्टै छन्, यदि विशिष्ट छन् भने पनि ती यही तपाई बाँचेकै प्रकृतिको स्वभावको एउटा हिस्सा हो। लु, तपाईले भनेको कुरा माने मैले, तपाईको समस्याहरू विशिष्ट छन्, छुट्टै प्रकृतिका छन्, अरूसँग मिल्दैनन् र पनि ती सबैको आनी बानी, ती सबैको स्वभाव यही प्रकृतिको हिस्सा हो। हामी त्यसलाई स्वाभाविक बनाउँदैनौं र त्यो स्वाङ हुँदै जान्छ। तपाई हामी हाम्रो वरिपरिको प्राकृतिक आनीबानी, स्वभाव, आचरणहरूलाई जति आदर दिन जान्दैनौं, हामीसित कुरा त्यही नै बिग्रिन्छ। तपाईले आए दिन महसुस गर्नुभएको होला, मौसममा यत्रो उतार चढाव आयो, कहिले छपक्क तुवालो, कहिले छपक्कै शीतलहरी, दिउँसो गर्मी, बिहान बेलुकी माघको ठिही। प्रकृतिमा मौसममा भइरहेको यस्तो विघ्न उतार चढाव तपाई एन्ड्रोइडमा बसेर आफूलाई नाप्न व्यस्त हुनुभयो, मोबाइलमा के कहिल्यै आज बिहान लागेको यो तुवालो अनुभव गर्नु भनेर बाहिर कतै निस्किनु भयो तपाई? सोच्नुहोस् त, आज बिहान लागेको तुवालो हेर्न तपाई बाहिर निस्किनु भयो? निस्किनु भएन। शीतलहरीलाई अरूको बयानबाट नाप्नु भयो। कहिल्यै जंगलबाट दाउरा टिपेर चौक चौराहामा केही थोरै लुगामा आएका दाउरेलाई भेट्नुभयो तपाईले? यो शीतलहरीमा कहिल्यै भेट्नु भएन।
हो मैले प्रकृतिसित तपाईको स्वाङ भनेको। दिउँसो 81 गर्मी भयो, तपाईले त्यो गर्मीसित आफूलाई पगाल्नु भएन। साँझ चिसो भयो, साँझसित तपाईले आफूलाई जमाउनु भएन। तपाई समस्याको भुङ्गरीमा नपरे को पर्छ अब? जापानी समाजमा प्रचलित एउटा संगतिको बारेमा कुरा गर्छु। सिन्जिन युकु भन्छन् ती, सिन्जिन युकु। अब त्यसलाई अनुवाद गरेर भने त्यो जंगल स्थान हुन्छ, एकदम लिटरली ट्रान्सलेट गर्दाखेरि चाहिँ। तर खासमा त्यो सिन्जिन युकु चाहिँ के हो भने ती जंगलमा रुखपातसित भिजेर हिँड्छन्। आफूलाई जंगलसित छुट्टिए कि भनेर, रुखपातका संगतिसित एक्लिए कि भनेर जंगल घुमी हिँड्छन् कि ती। सिन्जिन युकुको त्यो अर्थ, म छुट्टिए कि यो प्रकृतिसँग, मैले जानिन कि। सिन्जिन युकु खासमा आफूलाई म यसको एउटा सानो भाग हुँ भन्ने बोध गराइरहनु जंगलमा एक्लै हिँड्ने अभ्यास हो। तपाई हामीले सुन्दा अलिक अटपटा लाग्न सक्छ, तर सिन्जिन योकुको दार्शनिक भेद छ नि, असाध्यै गहिरो छ। त्यसले बाहिरको प्रकृतिसित सदैव संवाद गर्दा तपाई भित्र जमेका कसहरू पखालिन्छ भनिन्छ कि। भित्र थुप्रै कसहरू छन्। कस बुझ्नुहुन्छ? म तपाईको बारेमा जान्दिन। कोरोना महामारीमा त्यो प्रतिशत बढी नै थियो होला, तर अमेरिकी वातावरणविदहरू निकालेको एउटा तथ्याङ्क भयावह छ। तिनको ठहर छ अमेरिकीहरू 87% समय कोठाभित्र बिताउँछ। कोठाभित्र। सायद त्यसैको वरिपरि रहेर अमेरिकी मनोविदहरू अमेरिकीहरूको बौलठीपनको उपचार खोज्ने प्रयत्न गर्दछन्। हेर्नुहोस्, बेलायतको स्कटल्याण्डको उत्तरी एटलान्टिक महासागरको एउटा ठाउँ छ, सेटलन्ड। त्यहाँ त बिरामीहरूलाई डाक्टरहरूले नै लेख्न थालेका छन्। प्रकृति विचरण अर्थात औषधिको साटो डाक्टरहरू लेख्छन्, तपाई दिनको निर्धारित समय बाहिर प्रकृतिसित घुलमिल गर्नुहोस्। यहाँ नेपालमा भन्छ नि, मर्निङ वाक जानुहोस् त्यो हाइपर टेन्सन भएका बिरामीहरूलाई, सुगर भएका बिरामीहरूलाई मर्निङ वाक भनेर लेख्छन्, डाक्टरले लेख्छन्। मैले धेरै देखेको छु। हो त्यस्तै प्रकृतिसित मिसिनु बेलायतमा डाक्टरले लेख्छन्, प्रकृति विचरण गर्नु। भित्र हामीसित थुप्रै समस्याहरू छन्। जति धेरै समस्याहरू सिर्जित हुन्छन्, हामी आफ्नै वरिपरिका दृश्यहरू, वरिपरिका प्राकृतिक वासस्थानबाट भाग्छौं के। हाम्रा हर उपायका उपचार यही तपाई बाँचेकै प्रकृतिसित छ। तपाई बाँचेकै प्रकृति बीच छ। भएको कति मात्रै हो भने हामी यहीबाट भाग्छौं, हामी यहीबाट छुट्टिन खोज्छौं, हामी यहीबाट उम्किन खोज्छौं। जहाँ उपचार छ त्यहाँबाट भाग्न खोज्ने, जहाँ विधिहरू छन्, स्वाभाविक विधिहरू, हामी त्यसप्रति अनास्था पोखिदिन्छौं। यो जिन्दगीसित उल्टा पुल्टा भएको कति मात्रै छ भने हामी आफ्ना दुःखहरूको, कष्टहरूको, अप्ठ्याराहरूको स्वभाव चिन्न तयार हुन्नौं। दुःखहरूको, कष्टहरूको स्वभावसित हामी साक्षात्कार हुन चाहदैनौं। जिन्दगीमा तपाईका चोटहरूका सारा निदान तपाईका बाँचेको यही प्रकृतिमा छ। यो जिन्दगीसित तपाईले इन्स्ट्यान्ट चाउचाउ व्यवहार मात्रै छोड्नु पर्ने हो कि। तपाईको व्यवहार कस्तो छ भने इन्स्ट्यान्ट चाउचाउ जस्तो कि हाल्यो, तातपानी हाल्यो, चलायो, खायो। तत्काल चाउचाउ विधि जस्तै जिन्दगीका दुःखहरूको निदान खोज्ने हाम्रो सोच, व्यवहार र पद्धति सबका सब तगारा भएका छन्। तपाई बाँच्ने गरेको प्रकृतिसित एउटा पाठ्यक्रम छ, त्यसको प्राकृतिक बहाव छ।
र त्यसको स्वभाव पनि छ। तपाई निश्चिनुस् मात्रै, समाधान त्यही छ, प्राप्ति पनि त्यही छ। हुन्छ, म छुट्टिउँ त्यसो भए। हुन्छ, म त्यसो भए भन्छु।